चर्चित गायन रियालिटी सो द भोइस अफ नेपाल सिजन 6 चर्चित कोच प्रमोद नहुने कुरा अहिले सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा हुँदै आइरहेका छन्। आखिर कसरी बाहिरियो यस्तो कुरा? के साँच्चै सिजन 6 कोच प्रमोद नहुने पक्का हो त? आउनुहोस्, यस सिजन कोचको भूमिकामा को रहने सम्भावना छ र कोच प्रमोद बाहिरिएको हल्ला कसरी चल्यो, यसै विषयमा रहेर केही छोटो चर्चा गरौँ। तिम्रो नामै छैन। यति बेला द भोइस टिम डिजिटल अडिसनदेखि छनौट प्रतियोगीहरूको फिजिकल अडिसन र प्री अडिसनको क्रममा निकै व्यस्त रहेका छन्। फिजिकल अडिसन र प्री अडिसनदेखि छनौट प्रतियोगीहरू मात्र ब्लाइन्ड अडिसनको लागि छनौट हुनेछ। हुन त द भोइस टिमले सिजन 6 कुन कुन कोच रहने उक्त कुराको भने कुनै खुलासा गरिएका छैनन्। तर यति बेला धेरै दर्शकहरूले आफूले चाहेको गायक गायिकाहरूको नाम दिँदै विभिन्न आलोचना गर्नुको साथै आँकडा समेत गर्दै आइरहेका छन्। आउनुहोस् यस भिडियोलाई हेरौँ। द भोइस सिजन 6 कोच प्रमोद हत्ने र राजु लामा पुनः कोचको रूपमा आउने। भोइस अफ नेपाल सिजन 6 कोच प्रमोद नहुने सम्भावना धेरैभन्दा धेरै कम रहेको छ। हुन त अहिले धेरै दर्शकहरूदेखि विभिन्न युट्युबरहरूले समेत कोच प्रमोद आउट भएको हल्ला गर्दै आइरहेका छन्। तर यो हल्ला कुनै आधिकारिक भने होइनन्, किनकि जबसम्म द भोइस टिमले आधिकारिक जानकारी दिएको हुँदैनन्। हुन त कोच प्रमोद द भोइस सिरिजकै सर्वाधिक लोकप्रियसँगै सबैभन्दा पुरानो कोच र सबैभन्दा धेरै विजेता कोचको रूपमा रेकर्ड राख्दै आएका कोच हुन्। गायक खरेल द भोइस अफ नेपाल सिजन 1 सिजन 5 कोचको भूमिकामा रहँदा सिजन 2 सिजन 3 गरी 2 सिजन विजेता कोच बनेका थिए भने के सिजन 1, 2 र 3 पनि कोच प्रमोदले विजेता हासिल गर्दै छुट्टै रेकर्ड कायम गर्दै आइरहेका छन्, जसले गर्दा उनी सोबाट बाहिरिन सक्ने कुनै सम्भावना छैनन्। यदि सिजन 6 क्रममा कोच प्रमोदले समय मिलाउन नसकिएको खण्डमा भने उनी सोमा फर्किने छैनन्। अहिले उनी आफ्नो ब्यान्डसहित विदेशका विभिन्न स्थानहरूमा निकै व्यस्त रहेका छन्। हेलो, नमस्ते नमस्ते साउदी अरबिया, म प्रमोद खरेल, म आउँदैछु साउदीको जेद्दा मेरो ब्यान्ड परम्पराको साथमा। हामीले अगस्त 16 जेद्दा सिजनमा भव्य प्रस्तुति दिने तयारीमा छौँ र 16 अगस्तमा हुने यो कन्सर्ट विशेष रहनेछ। आउनुहोस् सबै मिलेर यो कार्यक्रमलाई भव्य बनाऊ। हुन त अहिलेसम्म द भोइस टिमले सिजन 6 लागि कुन कुन कोच रहने उक्त कुराको कुनै आधिकारिक घोषणा भने गरेका छैनन्। सम्भावतः अबको केही समयभित्रमै द भोइस टिमले आधिकारिक घोषणा गरिनेछ। हामी जस्तो पाउँदारू हिर्छन् मरिमेटी। आदरणीय दर्शक श्रोतावृन्द, के यस सिजन कोच प्रमोद खरेललाई दर्शकहरूले कोचको भूमिकामा देख्न पाउलन् त? तपाईँहरूलाई यस सिजन कुन कोच भए हुन्थ्यो जस्तो लाग्छ? कृपया तपाईँहरूको प्रतिक्रिया भने कमेन्ट मार्फत दिनुहोला। भिडियो मन परेमा भिडियोलाई 1 लाइक र 1 शेयर पनि गर्न नबिर्सनुहोला। यस्तै द भोइसको अन्य जानकारीको लागि भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।